त्यति बनाइ छाडेर म फेरि ब्याचलर पढ्न काठमाडौँ आएँ, मिनभवन क्याम्पसमा पढ्न आएको नि। अब खासमा म काठमाडौँ के अरे म कमर्स पढाएँ हो, ए कमर्स त्यतिखेर दाङमा थियो, भर्खर खुलिया थियो मेरो इन्दरको चाहिँ पहिलो ब्याजै हो मेरो कमर्सको, त्यहाँ नभए त्योभन्दा पहिला अरू विषय थिएन आर्ट्स बाहेक। तर पछि चाहिँ फेरि किन मैले त्यो यहाँ आएँ त भन्दा अब यो राजनीतिले गरी खान्न दिन्न, काठमाडौँमा लुगेर पढ्न जाम भनौँ, यता लुगेर पढ्न आएको के को भनौँ, सङ्गत त कोसँग भयो भने बाबु के अरे उसँग अब कृष्णबहादुर महाराजसँग, बारमान बुढासँग, अनि त्यहाँदेखि हुँदै जाँदाखेरि त अब के भन्दाखेरि पाटनमा बस्ने तिनीहरू सबै मान्छे पाटनमै बस्दो रहेछ होइन, ती चाहिँ विश्वास भन्ने कमरेड आउनुभयो, को विश्वास भने त पर्सन्दै हुनुहुने रहेछ। त्यसपछि अनि त्यहाँदेखि भेटभाड थियो हजुरको है, त्यतिखेर त के भयो भन्दा त्यतिखेर कार्यालय हेर्ने जिम्मा कसलाई थिएन, दन्दोपानी नेउपानेलाई थियो होइन, अनि त्यहाँ दन्दोपानी नेउपानेलाई थियो, अनि उहाँको चाहिँ सबभन्दा चाहिँ अब वफादार सदस्य म भएँ कि। अनि त्यतिखेर कमरेड प्रचण्डको पहिला चाहिँ बास कहाँ रहेछ भन्दाखेरि निरञ्जन गोविन्द वैद्यको पुरानो घर सौगलमा भएको घरमा, अनि त्यो घर उहाँले छार्ने भएपछि, अनि त्यहाँदेखि अलिक कुम्बेश्वरको छेउमा एउटा घरमा, अनि सार्ने भएपछि अब सबलाई त देखाउनु भएन, को त विश्वासिलो मान्छे म, अनि त्यहाँदेखि दन्दोपानी नेउपाने र म उहाँहरूको गुम्ला कत्रो पोखेर त्यहाँ सार्ने भन्दै हामी। त्यसपछि के को भन्नु हो, यतापट्टि त निर्मल लामा घर नि गएको छ, बाबुरामजी पनि त्यहाँ हुनुहुन्छ सबैजना, प्रचण्ड आउने ठाउँमा पछि फेरि फोन त्यतिखेर के थियो भने मान्यलाई भन्दा अरूलाई दिँदैन थियो ल्यान्डलाइन। त्यस पछाडि के हुने भन्दा त्यहाँ कृष्णबहादुर महराको घर उसमा एउटा फोन हुने भयो, अनि त्यहाँ आउने, अनि त्यसपछि अब अध्यक्ष कमरेड प्रचण्ड त्यतिखेर त भर्खरको युवा हुनुहुन्थ्यो होइन स्लिम, अनि त्यहाँ आउने घन्टौँ फोनमा झुन्दिने, अनि उहाँले फोन चाहिँ गर्ने, आफू नबोल्ने, उताबाट के बोल्छन् उहाँ चाहिँ ह ह ह भन्ने घन्टौँ हामी ती कोठामा छौँ हामी। अनि पछि थाहा भयो पछि, अनि त्यहाँदेखि त्यो गर्दाखेरि के भन्दाखेरि पछि त्यो गर्छ, अनि त यहाँ त के भन्दाखेरि त्यो तवामा छ बुङ्ग्रोमा भने जस्तै यहाँ त के अब ती पाकीबाजीमै भयो नि त सबै पढाइ अब जारी त राख्यो, तर के हो भने पढाइ पार्ट टाइम भयो क्या, त्यहाँबाट पार्ट टाइम नहोस् भनेर यता आएको झन् चाहिँ त्यहाँ भयो। त्यस पछाडि मैले चाहिँ दुई वर्ष, त्यतिखेर ब्याचलर पनि दुई वर्ष थियो, अनि त्यहाँदेखि मैले चाहिँ लास्ट इयर दिएर अनि चाहिँ गाउँतिर गएँ,